दर्शक महानुभाव यति बेला आइसिसी टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा जारी छ। अहिलेसम्म 15 खेल भइसकेका छन्। यस विश्वकपका एकपछि अर्को अपत्यारिलो नतिजा आइरहेका छन्। उपाधिका दावेदार मानिने देशहरू पनि एक एक गर्दै हार्न थालेका छन् भने अधिकांश देशलाई 100 रन कताउन पनि मुस्किल परिरहेको छ। सो अहिलेसम्म कुन कुन देशले कुन कुन देशसँग कसरी हार बेहोरिरहेका छन् यस विषयमा विशेष जानकारी दिनेछौँ। त्यस्तै पाकिस्तानका बाबर आजमले टी20 खेलमा 4067 रन बनाएर भारतका विराट कोहलीलाई उछिन्दै एक नयाँ रेकर्ड बनाएका छन्। सो विषयमा पनि जानकारी दिनेछौँ। तपाईँ भने भिडियोको अन्तिमसम्म रहनुहोला। शनिबार बिहान भएको खेलमा बलियो देश न्युजिल्यान्डले अफगानिस्तानसँग फराकिलो हार बेहोरेको छ। वेस्ट इन्डिजमा भएको खेलमा अफगानिस्तानले न्युजिल्यान्डलाई 84 रनले पराजित गरेको हो। न्युजिल्यान्डले जितका लागि 107 रन बनाउनु परेको थियो तर 75 रनमा मात्रै अल आउट भयो। न्युजिल्यान्डका कप्तान केन विलियमसनले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेका थिए। त्यसपछि अफगानिस्तानले 6 विकेट गुमाएर 149 रन बनाएको थियो। अफगानिस्तानका लागि रहमानुल्लाह गुरबाजले सर्वाधिक 80 र इब्राहिम जद्रानले 44 रन बनाए, जसमा 160 रनको लक्ष्य दिएको न्युजिल्यान्ड 15.2 ओभरमा 75 रनमा अल आउट भयो। अफगानिस्तानका लागि फज लहग फारुगी र राशिद खानले 4-4 विकेट लिए भने मोहम्मद नाबीले 2 विकेट लिए। त्यस्तै शनिबार भएको खेलमा पहिले ब्याटिङ गरेको श्रीलङ्काले बङ्गलादेशलाई 125 रनको लक्ष्य दिएको थियो तर पछि ब्याटिङमा आएका बङ्गलादेशका ब्याट्सम्यानहरू छिटो आउट हुन थालेपछि खेल रोमाञ्चक बनेको थियो। बङ्गलादेशलाई ब्याट्सम्यान तोहिद हृदयले सम्हालेका थिए। उनले 20 बलमा 40 रनको इनिङ खेल्दै टोलीलाई खेलमा फर्काएका थिए। जितको लक्ष्य बङ्गलादेशले 2 विकेट बाँकी राख्दै पुरा गरेको थियो। तौहिदका अलावा लितन दासले 36 रनको महत्त्वपूर्ण इनिङ खेले। श्रीलङ्काको लागि तीव्र गतिका बलर नुहान तुचाराले 4 विकेट लिए। बङ्गलादेशका लागि रिसाद हुसेन र मुस्ताफिजुर रहमानले समान 3-3 विकेट लिए। यस्तै शुक्रबार राति भएको खेलमा तुलनात्मक रूपमा बलियो मानिने आयरल्यान्ड क्यानाडासँग पराजित भयो। क्यानाडालाई जितका लागि 138 रनको सामान्य लक्ष्य दिए पनि आयरल्यान्डको टोलीले 7 विकेटमा 125 रन मात्रै बनाउन सकेन। 12 रनले पराजित भएको आयरल्यान्डको टोलीको लगातार दोस्रो हार हो भने क्यानाडाको पहिलो जित। क्यानाडाको जितमा निकोलस कृतन नायक भए, उनी प्लेयर अफ द म्याच घोषित भए। यसअघि आयोजक अमेरिकाले उपाधि दावेदार मानिने पाकिस्तानलाई हराएको थियो। शानदार प्रदर्शन गर्दै अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा हराएको थियो, जसमा पाकिस्तानले पहिलो खेलमै नराम्रो हार जाक्यो। यससँगै उसको सुपर आठमा पुग्ने सम्भावनामा केही धक्का लागेको छ भने पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजम टी20 अन्तर्राष्ट्रियमा सबैभन्दा बढी रन बनाउने खेलाडी बनेका छन्। आइसिसी टी20 विश्वकप अन्तर्गत बिहिबार भएको खेलमा अमेरिका विरुद्ध 44 रन बनाएका आजम टी20 फर्मेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडी बनेका हुन्। उनले भारतका विराट कोहलीलाई उछिनेका छन्। बाबरले टी20 खेलमा 4067 रन बनाएका छन्। कोहलीले 4038 रन बनाएका छन्। सूचीको तेस्रो स्थानमा भारतका कप्तान रोहित शर्मा छन्। उनले 4036 रन बनाएका छन्।